नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमण सकेर फर्किनु भएको छ। उहाँको फर्काइसँगै नेपालमा केही तरङ्गहरू निस्किएका छन्। विगतमा व्यापार र विकासको क्षेत्रमा भारतले उठाउँदै गरेका मुद्दाहरूमा पनि यसपटकको तीर्थाटन भनेर भनिएको भ्रमण पछाडि केही राजनीतिक दलहरूसँगको भेटपछि तिनका विषयमा पनि कुरा भयो भन्ने हल्ला चलिरहेका छन्। त्यो हल्लासँगै नेपालका दुईटा ठुला वाम घटक नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी बीच एकीकरणको चर्चा फेरि चल्न थालेको छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। त्यसको निम्ति स्टुडियोमा निम्ति आएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य सोमप्रसाद पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मोदीजीलाई निम्ता गरेर भ्रमण गराएर पठाउनु भयो, अब त्यो स्वाभाविक एउटा भ्रमणको प्रक्रिया थियो। दुई देश बिचको सम्बन्ध नयाँ सरकार गठन भइसकेपछि नेपालको प्रधानमन्त्री भारत भ्रमण गर्ने कुरा र भारतको प्रधानमन्त्री नेपाल भ्रमण कुरा यो चाहिँ गर्ने कुराहरू यी चाहिँ अब सहज रूपमा विगतदेखि चल्दै आएको हो र त्यही कार्यक्रम अन्तर्गत नियमित कार्यक्रम जस्तो यो कार्यक्रम अन्तर्गत चाहिँ प्रधानमन्त्री मोदी नेपालको भ्रमण गर्नुभएको हो र चाहिँ उहाँले अब एउटा केही केही असमझदारीहरू एक खालको चाहिँ विगतको केपी ओली नेतृत्वको सरकार भएको बेलामा त्योभन्दा पहिले नै जुन नाकाबन्दी भएको थियो नाकाबन्दी भएकै बेलामा केपी ओली प्रधानमन्त्री हुनुभएको 2072 साल आश्विन 25 गते त्यति बेला अब अलिकति उहाँहरूले आफ्नो स्वाभिमान बचाउनको निम्ति नेपाली जनताको स्वाभिमानी सोचलाई अलिकति उजागर गर्नुभएको थियो। त्यसले पनि केही केही शङ्काहरू मान्छेमा अलिक असमझदारी बढ्यो कि भन्ने कुरो पनि आएको थियो। यी सबै कुरालाई ध्यान पुर्याएर अहिले मोदीजीले भारतीय प्रधानमन्त्रीले जुन खालको एउटा चाहिँ हार्दिकता व्यक्त गर्ने र अलि सौहार्दता कायम गर्ने गरी अब भ्रमण गर्नुपर्छ भन्ने सोचाइ राख्नुभयो। त्यस अन्तर्गत चाहिँ यो नियमित कार्यक्रममा आएको, यसमा चाहिँ धेरै हामीले धेरै हतार हतार प्रधानमन्त्री हुँदाहुँदै भारत भ्रमण सकिन नपाउँदै 5 हप्ता पनि नहुँदै 1 महिना पनि नबित्दै उहाँको भ्रमण हतार त यसलाई भन्नु मिल्दैन है। अब यो नियमित रूपमा गर्ने गरिन्छ र यो कूटनीतिक सम्बन्धहरूका विषयमा हामीले अब त्यो छिटो पनि हुनसक्छ ढिलो पनि हुनसक्छ, यसमा चाहिँ हामीले अन्यथा लिनुपर्ने र त्यसलाई चाहिँ एकदम पुरा इस्यु बनाएर त्यसको विषयमा बहस गर्नुपर्ने छलफल गर्नुपर्ने आवश्यकता छैन। यस्तो त भइरहेको छ संसारको वर्ल्डको, यो त वर्ल्डकै प्र्याक्टिस हो। तर यसको भित्री कथा चाहिँ अलिक फरक फरक छ भनेर यसमा चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु र दुविधामा नरहन पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। यो भित्री रहस्य अनि अत्यन्तै कुटिलता र चाहिँ अब मुलुकको कुनै एउटा चाहिँ संवेदनशीलतामा भित्र आधारित रहेर यो चाहिँ भ्रमण भएको थियो भन्ने कुरा होइन। यो चाहिँ बिल्कुल सहज रूपमा नियमित ढङ्गले दुई देशबिचको सौहार्दता, दुई देशबिचको आपसी समझदारी र एक आपसका पारस्परिक सहयोगको निम्ति यो गर्ने गरिन्छ। यो वर्ल्डकै प्र्याक्टिस हो, नेपालको मात्रै होइन, यो देशको मात्रै होइन। हामीले चाहिँ यदि विकसित मुलुक हेऱ्यौँ भने पनि विकसित मुलुकमै गएर आफ्नो चाहिँ हार्दिकताहरू व्यक्त गरेका हुन्छन्। त्यस कारण यसलाई चाहिँ सहज रूपमा लिनुपर्छ र अहिले जुन खालको चाहिँ भ्रमण भयो यसले एउटा कुरामा चाहिँ हिजो प्रधानमन्त्रीज्यूले पनि सदनमा स्पष्ट पारिसक्नु भएको छ कि मुलुकको अहित हुने खालको, नेपाली जनतालाई अहित हुने खालको, नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने खालका कुनै पनि त्यस्ता खालका काम पनि भएका छैनन् र त्यस्तो एकदम भित्री रूपमा चाहिँ कुनै एउटा चाहिँ भित्री रहस्य केही रहेको छ कि त्यो पनि छैन। यसमा चाहिँ सबै दुविधा मुक्त हुँदैन म चाहिँ अनुरोध गर्छु। यही हो। तपाईँ पार्लियामेन्टमा हुनुहुन्थ्यो पहिला? हजुर, अहिले पनि छु पार्लियामेन्टमा। पार्लियामेन्टमा याद छ होइन टनकपुर काण्ड? अहिले मलाई थाहा छ त्यो टनकपुर काण्डको त त्यस्तै कहीँ भयो कि भन्ने आशंका माओवादीहरूले गरिरहेछ। अब शङ्का गर्ने अधिकार अब त्यो शङ्का गर्ने अधिकार त सबैलाई रहन्छ तर यसमा चाहिँ शङ्का गर्न पनि आवश्यकता छैन। अहिले त्यस्तो खालका कुनै समझदारी गर्ने कुरा, कुनै चाहिँ सन्धि सम्झौता गर्ने कुरा, कुनै लेनदेन गर्ने कुरा चाहिँ भएको छैन हामीले बुझेसम्म र हिजो प्रधानमन्त्रीज्यूले त्यसलाई अझै स्पष्ट पारिसक्नु भएको छ र हामीलाई के विश्वास छ भने वर्तमान प्रधानमन्त्रीले मुलुकको अहितमा नेपाली जनताको हितमा काम गर्नुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ। चुनाव अगाडिको नेकपा एमालेको राष्ट्रवाद अथवा केपी ओलीको राष्ट्रवाद र अहिलेको राष्ट्रवादमा परिवर्तन भयो? होइन, अब यो यसलाई चाहिँ यत्तिकै कुरामा कुरा जोड्ने गरी अब व्याख्या गर्ने गरी त कतिपय कुरा आउन सक्छन्। अब त्यो के हो त, अब
अनेक खालका चाहिँ आरोप लगाइन्छ, खोक्रो राष्ट्रवाद अनि अतिवादका कुराहरू ल्याउने कुराहरू यस्ता खालको कुरा गरिन्छ। यी सबै के हुन् भन्दाखेरि चाहिँ हामीले कुरालाई कुरामा जोड्ने मात्रै कुरा हो चाहिँ, त्यस कारण चाहिँ अब यस्ता कुराहरूतिर पछि लाग्नु जरुरी छैन। तपाईँ नेकपा एमालेको सत्तारूढ दलको पार्लियामेन्ट मेम्बर पनि हुनुहुन्छ, हजुर हो, हजुर हिजो उद्योग मन्त्री पनि हुनुहुन्थ्यो, हजुर होइन, कूटनीतिक मर्यादा पनि नागेर भारतीय प्रधानमन्त्रीले नेपाल भ्रमण गर्नुभयो भनेर यति बेला कूटनीतिक क्षेत्रले अत्यन्तै ठुलो चिन्ता व्यक्त गरिरहेछ। होइन, अब कूटनीतिक क्षेत्र नाग्ने भन्ने कुरो कतिपय भ्रमणका सिलसिलामा, कामका सिलसिलामा, कामलाई व्यवस्थित गर्ने कुरा, कतिपय कुराहरूलाई चाहिँ अलिकति थोरै त्यसलाई चाहिँ अर्को रूप दिने कुरा चाहिँ आफ्नो ठाउँमा छ है। अब यसलाई चाहिँ एकदम ठाडै रूपमा अब कसरी व्याख्या गर्नुभएको छ त्यो त मैले भन्न सक्दिनँ। होइन, व्यवहारिक रूपमा कुरा गरौँ, एउटा प्रधानमन्त्री जस्तो मान्छे होइन, अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्नुपर्थ्यो नेपाल छिर्दा, हो, इमिग्रेसन युज गर्नुपर्थ्यो, अथवा ती प्रारम्भिक कुराहरू पनि उपयोग नगरिकन पडोसीको घरमा पर्खाल नागेर आए चाहिँ फ्याट्ट छिरेर होइन, त्यसरी भन्न मिल्दैन। त्यो किन मिल्दैन भन्दाखेरि यदि त्यो नेपाल सरकारको कार्यक्रम बिना उतैबाट तय गरेको कार्यक्रम भएदेखि त्यो भन्न सकिन्थ्यो, रुट त प्रयोग गर्न सकिन्छ, इन्टरनेसनल एयरपोर्ट होस् कि डोमेस्टिक एयरपोर्ट होस् है, हामीले चाहिँ कार्यक्रमको मोडालिटी तयार गर्दाखेरि जसरी मोडालिटी तयार गऱ्यौँ, अब उहाँले चाहिँ एउटा इच्छा व्यक्त गर्नुभयो धार्मिक क्षेत्रबाट म भ्रमण सुरु गर्छु भनिसकेपछि, र फेरि त्यो त हुन सक्थ्यो, तर चाहिँ अब त्यो रुटको कारणले पनि त्यहाँ चाहिँ लिनुभयो उहाँले चाहिँ प्रस्ताव राखिसकेपछि हामी त्यसलाई चाहिँ प्रस्तावलाई स्वीकार गऱ्यौँ, यति मात्रै कुरा हो। र त्यसको निम्ति बहस छलफल पनि भएको, त्यो दिन हुन्छ कि हुन्न, त्यो ठाउँबाट आएर चाहिँ भ्रमण सुरु गर्न हुन्छ कि हुन्न भन्ने विषयमा पनि केही छलफल भएको थियो। कर्नाटकमा मौन समय सुरु भयो, भोट मागेको दिन आउनु भएको थियो, फुर्सदको समय भयो, जनकपुर नजिक भयो, फ्याट्टामा जनकपुरको बाटो त्यता आउँछु भन्नुभयो नेपाल सरकारले हुन्छ भन्यो भन्ने हो। त्यस विषयमा त हामीले कहाँ मौन अवधि थियो, कहाँ निर्वाचन थियो, अब अमेरिका अरे इन्डियामा त अब त्यो 50-51 प्रान्त छन्, त कहीँ न कहीँ केही चुनाव भइरहन्छ, कुनै खालका चाहिँ त्यहाँ अरू गतिविधि हुन्छ, त्यो त उहाँहरूको इन्टरनल कुरा हो। हाकाहाकी नेपालको भूमिमा भारतीय सेनालाई परेड खेलाउनु भयो, होइन, अब त्यो परेड खेलाउने कुरा ती त सबै समझदारीबाट हाम्रो विषयहरूसँग चाहिँ कुरा भएर अगाडि आयो होला है, अब त्यसलाई मात्रै लिएर परेड मात्रै खेले कुरा पनि होइन, त्यहाँ त्यसलाई मात्रै इन्डिकेट गर्ने कुरा, यसलाई कहीँ न कहीँ यसले कहीँ न कहीँ नेपालको सार्वभौम सत्तामाथि कहीँ न कहीँ अलि बढी हेपेको भन्ने कुरालाई पनि स्वीकार गर्न सक्ने अवस्था छैन। होइन, अब चाहिँ केही केही कमजोरी भयो हुनु अर्को कुरा हो, तर समग्रमा है कूटनीतिक मर्यादा नागेर र चाहिँ नेपाल सरकारको जानकारी, नेपाल सरकारको योजना बाहेक बिना भ्रमण चाहिँ भएको छ, यसमा हामी यसरी बुझ्नु पर्यो, नेपाल सरकारले म्यानेज गरिदिएको, त्यस कारणले उहाँ जसरी उहाँले तयार होइन, दुई देश बिचको समझदारी सरसल्लाह भयो, यहाँको चाहिँ दूतावास र चाहिँ दिल्लीसँग चाहिँ सम्पर्क भयो, हाम्रो परराष्ट्र मन्त्रालय र लगायत सम्बन्धित निकायहरूले चाहिँ त्यससँग चाहिँ प्लानिङ गरे, त्यसै अनुसार भएको, यसमा चाहिँ अन्यथा लिनुपर्ने र धेरै कुराहरू बढी जोडेर हो हामी चाहिँ सशङ्कित छौँ, किनकि विगतमा भएका कतिपय गतिविधिले नेपाली जनताको मानमर्दन हुने खालका मुलुकको अहितमा र नेपाली जनताको अहितमा कतिपय यस्ता सन्धि सम्झौता भएका थिए, यसले नेपाली जनता तर्सित चाहिँ छन्, यो चाहिँ रियालिटी हो। त्यस कारण चाहिँ शङ्का गर्ने ठाउँ, यसले चाहिँ कुनै नयाँ समस्या जन्माउँछ कि भन्ने कुराहरू अनुमान गर्ने कुरा यी चाहिँ हुन सक्छन्, तर म यसमा के अनुरोध गर्छु भने यी सबै कुराहरूलाई सहज रूपमा लिनुपर्छ, र चाहिँ हामीले हो मुलुकको अहितमा कुनै कुरा हुन्छ भनेदेखि हामीले त्यसलाई चाहिँ करेक्सन गर्नै पर्छ, नेपाली जनताको अहितमा र मुलुकको अहितमा हामीले कुनै गतिविधि गर्न दिन हुँदैन, चाहे त्यो परराष्ट्र मन्त्रालयबाट तय भएको कार्यक्रम होस्, चाहे त्यहाँ अरू हाम्रा कूटनीतिक नियोगबाट भएको कुरा होस् अथवा अरू निकायबाट होस्, तर कतिपय कुराहरूलाई हामीले सहज रूपमा पनि लिनुपर्ने हुन्छ। अब त्यो यात्राको दौडानमा अनेक खालका चाहिँ कार्यक्रमहरूको चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ यस्ता केही गतिविधि भयो होला त त्यसलाई सहज रूपमा लिने र दोहोरिन नदिने भोलिका दिनमा चाहिँ, र मुलुकको अहितमा हुन्छ भने त्यसलाई चाहिँ होइन मुलुकको अहितमा अब त्यसलाई करेक्सन गर्ने त्यो चाहिँ गर्नु भयो होला नि कि भयो भन्ने हो हजुर, होइन त्यस्तो केही केही कुराहरूलाई चाहिँ हामी शङ्का गर्ने ठाउँ रह्यो होला, तर त्यस्तो धेरै चाहिँ हामीले मुलुकको हितमा हुने गरी र चाहिँ अब भोलि दूरगामी असर गर्ने गरी चाहिँ कार्यक्रम भएको छैन। तपाईँको दुई नम्बरको मुख्यमन्त्रीको अभिव्यक्ति, त्यसपछि भारतका सांसद कृति आजादको चाहिँ अभिव्यक्ति,
अब उहाँहरुको आफ्नो अभिव्यक्ति कुरा हो, उहाँहरुले अभिव्यक्ति दिएर त्यो मिथिला राज्य हिजो चाहिँ कसैले वरदान दिएको अथवा चाहिँ दान दिएको कसैले लिएको पनि होइन। आदिकालदेखि यो उसको सृष्टिको सुरुदेखि नै जनकपुर मिथिला राज्य नेपालको हो, हिजोदेखि नै त्यसको चाहिँ भूमि र त्यसको चाहिँ सम्बन्ध मधेस पहाड र हिमालसँग जोडिएको देखिन्छ। कसैले यसमा चाहिँ कुनै खालको शङ्का उब्जाएर कतै कुनै खालको अभिव्यक्ति दिएर त्यसले केही असर गर्दैन। त्यस कारण चाहिँ अब त्यो उहाँको चाहिँ अभिव्यक्ति कुरा होस् कि अथवा चाहिँ नेपालीको मर्मत त अब हाम्रो चाहिँ प्रदेश नम्बर दुईका मुख्यमन्त्री कुरा होस्, उहाँले किन दिनुभयो थाहा छैन है। अब कसरी बोल्नु पर्थ्यो त्यो थाहा छैन। केही कुरा उहाँले आफूलाई चाहिँ करेक्सन गर्छु भनेर र केही आत्मआलोचित पनि हुनुभएको छ, तर अभिव्यक्ति भेटेको थियो यसमा हामी चाहिँ क्लियर छ। उहाँले यो कुरा दिन हुन्थेन, तर यो ढङ्गको एउटा राज्यको प्रमुख प्रदेशको प्रमुख भएको व्यक्तिले त्यस खालको चाहिँ मर्यादा त्यो खालको चाहिँ अभिव्यक्ति र चाहिँ आफ्ना भनाइहरू राख्दाखेरि चाहिँ ध्यान चाहिँ पुर्याउनु पर्छ। भारतीय सभासद कृति आजादले पनि त कृति आजादले भन्नुभयो उहाँले कुनै कुनै तहमा चाहिँ अब कुनै बेला दिएको लिएको कुरा गर्न त्यो सरासर गलत छ, अहिलेसम्म उठ्न सकेको थिएन। उहाँले कपोकल्पित ढङ्गले कसरी बोल्नुभयो त्यो त कपोकल्पित कुरा हो, त्यसले कुनै तात्विक असर गर्दैन। यसमा चाहिँ हामी कुनै दुविधा नराखेर अनि मानमर्दन त भयो नि, मानमर्दन त अब कसैले कुनै खालको अभिव्यक्ति दिन्छ त्यसको निम्ति हामीले के भन्न सक्छौँ, तर त्यो मानमर्दन पनि रियालिटीमा जानु पर्यो, त भएको छैन। समग्रमा मोदीजीको भ्रमण उपलब्धिमूलक रह्यो होइन, अब दुई देश बिचको सम्बन्ध सुधार गर्ने कुरा, हाम्रो छिमेकीहरूसँगको सम्बन्धलाई अगाडि बढाउने कुरा, हामी अब त्यो एकदमै रिजिट भएर जान पनि सक्दैनौँ र चाहिँ आफ्नो मर्यादा र आफ्नो चाहिँ स्वाभिमानलाई बचाउँदै दुई देश बिचको सम्बन्ध कायम गर्न चाहन्छौँ। त्यस कारण चाहिँ अब समग्रमा यो चाहिँ अब फलदायी भएको छ दुवै यो एउटा देशको निम्ति दुवै देशको निम्ति। हिजो तपाईँ उद्योग मन्त्री पनि हुनुहुन्थ्यो, उहाँको यसपटकको भ्रमणले औद्योगिक क्षेत्रमा केही योगदान भयो? त्यस्तो खालको अभिव्यक्ति त आइसकेको छैन। अब यसलाई चाहिँ के हो भने बिस्तारै प्लानिङ गर्ने कुरा हो। अब दुई देश बिचको सम्बन्धले अब भोलिका दिनमा कुन खालको चाहिँ योजना बनाउने र दुई देश बिचका आपसी समझदारी कसरी कायम गर्ने, दुई देशलाई कसरी अब त्यो उसमा एउटा चाहिँ काममा अगाडि बढ लैजाने, त्यसले चाहिँ कुन खालको फाइदा हामीले चाहिँ दुवै देशले लिने भन्ने कुरा हुन्छ। अब हामीसँग चाहिँ दुवै देशहरू छिमेकी देशहरू चिनको कुरा गर्नुहोस् कि इन्डिया भारतको कुरा गर्नुहोस्, अत्यन्त ठुलो एउटा चाहिँ औद्योगिक क्षेत्र र औद्योगिक एउटा चाहिँ सेटलमेन्ट भएको देशहरू हो, त्यस हामीले पनि त्यहाँबाट बेनिफिट लिनुपर्छ, दुवै देशबाट लिनुपर्छ। एउटा मात्रै मुलुक हो, नाकाबन्दीको बेला भारतले नाकाबन्दी गर्यो त्यस कारणले चाइनाका थुप्रै ढोकाहरू हामीले खोल्यौँ। त्यो नाकाबन्दीको कारणले मात्रै खुलेको होइन, हामी भूपरि बेष्टित देश हौँ, हाम्रो जुन खालको चाहिँ परिस्थिति छ त्यसलाई चाहिँ मिट गर्नको निम्ति हामीले चिनसँग पनि खोल्न सक्छौँ, भारतसँग खोल्न सक्छौँ, बङ्गलादेशसँग खोल्न सक्छौँ। हामी त राइटको कुरा हो, त्यो पार्वन सन्धि कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ आजभन्दा कम्तीमा 50 वर्ष पहिला चिनसँग पार्वन सन्धि गरिनु पर्थ्यो, तर केपी ओलीको सरकार मात्रै आयो जुन बेलामा पार्वन सन्धि भयो। यो त आजको यो चाहिँ त्यो नाकाबन्दीले ल्याएको समस्या होइन, चिडिने कुरा होइन, ऊ त्यो चिडिन पर्ने आवश्यकतै छैन। एउटा भूपरि बेठित देशले पाउने अधिकारभित्र त्यो चाहिँ काम भएको छ, अनि यसमा चाहिँ कसैले चित्त दुखाउनु पर्ने टाउको दुखाउनु पर्ने कुनै आवश्यकतै छैन। यो त सहज रूपमा यसले लिनुपर्छ, यसको त वेलकम गर्नुपर्छ संसारको। तर त्यो वातावरण होइन, वातावरण त बनाउने कुरा हो है, देखिएन उहाँहरूले चाहिँ कुन खालको चाहिँ अभिव्यक्ति कुन खालको त्यसलाई चाहिँ बुझ्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ सहज कुरा हो। त्यस कारण चाहिँ यसले कसैलाई पनि हामीले नेपाल एउटा स्वाभिमानी राष्ट्र जसले चाहिँ भूपरि बेठित देश भएर चाहिँ हाम्रा कतिपय नर्म्सलाई चाहिँ भेटाउनु पर्ने आवश्यकता छ, त्यही अन्तर्गत हामीले भेटाएका छौँ। त्यस कारण चाहिँ यसमा चाहिँ कुनै अरू शङ्का गर्नुपर्ने, कुनै डराउनु पर्ने, त्रसिनु पर्ने, छिमेकीहरूले चाहिँ यस विषयमा चाहिँ धेरै घोतलिनु पर्ने आवश्यकतै छैन, न चिनले छ न भारतले छ, हामी त दुवै देशसँग अलिकति अब अलिकति प्रसङ्ग बदलौँ। सत्तारूढ दलको सभासद पनि हो हजुर, हजुर हजुर, सरकारले प्री बजेट ल्याएछ, कसरी हेर्नु भएको छ? होइन, जे ल्याउनु आएको छ अहिले धेरै कुरा समेटेर आएको छ है, र अब हामी यो चरणमा छौँ कि हिजोको चरण भनेको हाम्रो चाहिँ अधिकार प्राप्तिको चरण थियो, अबको चरण भनेको मुलुकको समृद्धिको चरण हो।
त्यस कारण चाहिँ अब हामीले त्यसलाई मिट गर्ने गरी बजेट मार्फत यसलाई सम्बोधन गर्नुपर्छ र जति कुराहरू उहाँले ल्याउनु भएको छ अहिलेको चाहिँ प्री बजेटमा अथवा चाहिँ विनियोजन विधेयक 2075 को चाहिँ सिद्धान्त र यसका चाहिँ प्राथमिकताको विषयमा जे कुरा ल्याउनु भएको छ धेरै समेटेर आएको छ केहीहरू थप पनि गर्नुपर्ने आवश्यकता छ यसको सुन्दर पक्ष के हो त भने होइन यसको त अब खास गरेर चाहिँ अब हामीले मुलुकको समृद्धिको निम्ति मुलुकलाई आत्मनिर्भर बनाउनको निम्ति हामीले जे योजना बनाउनु पर्यो त्यसलाई अगाडि बढाउनु पर्छ र जुन खालको हाम्रो गरिबी छ त्यसलाई हटाउनको निम्ति दफा 9 चाहिँ उहाँले चाहिँ जुन बुधा 9 पेस गर्नुभएको छ चरम गरिबी र चरम के यो अशिक्षालाई हटाउने कुराहरू भुखमरी हटाउने कुराहरू राख्नुभएको त्यहाँदेखि लगायतका धेरै कुराहरू यसमा चाहिँ समेटेर आएको छ र यो चाहिँ अब लोकप्रिय नारा मात्रै होइन लोकप्रिय नारा होइन हामी अब यो लोकप्रिय नारामा जाँदैनौँ एउटा कुरा चाहिँ म सबैलाई अनुरोध के गर्न चाहन्छु भने वर्तमान सरकार रियालिटीमा विश्वास गर्छ र चाहिँ मुलुकको समृद्धिको निम्ति जे योजना बनाउँछ र मुलुकको समृद्धि र मुलुकलाई आत्मनिर्भर बनाउनुको निम्ति कामहरू अगाडि बढाउँछ त्यस कारण चाहिँ लोकप्रिय होइन हामी अब त्यो लोकप्रिय नारा दिएर अनि जनतालाई एक्सन चाहिँ अब कुनै न्यानो दिएर चाहिँ बस्ने पक्षमा छैनौँ र वर्तमान सरकार मुलुकको समृद्धिको निम्ति र मुलुकलाई आत्मनिर्भर बनाउँदै संसारको विकसित मुलुकको दाँजोमा पुग्नको निम्ति अब हामी अग्रसर भएर अगाडि बढ्दैछौँ त्यस कारण अब यो मुलुक निर्माणको त्यो खाले बजेट आउँछ भन्ने कुरामा होइन हामी विश्वस्त छौँ र त्यसलाई कतिपय कुराहरू पुरा गर्दै जानु पर्ला तर हामी अहिलेको बजेटबाट धेरै कुरा सम्बोधन गरेर मुलुकको समृद्धितर्फ मुलुकलाई एउटा चाहिँ विकसित मुलुक बनाउनको निम्ति हामी अगाडि बढ्छौँ हिजो जोइन्ट नेकपा एमाले र माओवादीले तयार गरेको मेनिफेस्टो अथवा घोषणापत्रमा तपाईँ चुनाव लडेको त्यो तिनलाई समेट्ने गरी आउँछ अब आउँछ त्यसमा त अब हामी के भने क्रमैसँग त्यसलाई अगाडि बढाउँछौँ हामीले जुन खालको घोषणापत्रमा आफ्ना चाहिँ प्रतिबद्धताहरू जाहेर गरेका छौँ दिएका छौँ जनताप्रति हामी त्यसबाट विचलित हुँदैनौँ र हामी मुलुकको हितमा अब हामी सस्तो लोकप्रियताको निम्ति केही समयको निम्ति चुनावी एउटा हत्कण्डा बनाउनुको निम्ति हामीले चाहिँ बजेट ल्याउने कार्यक्रम ल्याउने नीति कार्यक्रम ल्याउने कुरा चाहिँ गर्दैनौँ दीर्घकालीन रूपमा हामीले अल्पकालीन केही कार्यक्रम हुन्छन् भने मुलुक निर्माणमा धेरै विषयहरू चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले त्यसलाई सम्बोधन गरेका हुन्छौँ त्यस कारण चाहिँ मुलुकको दीर्घकालीन विकासको निम्ति मुलुकको दीर्घकालीन समृद्धि ल्याउनको निम्ति हामीले चाहिँ बजेटमा आधारित भएर चाहिँ कार्यक्रम ल्याउँछौँ र हामीले त्यसभित्र चाहिँ कतिपय हाम्रा घोषणापत्रमा हामीले चाहिँ प्रतिबद्धता जुन जाहेर गरेर त्यसलाई पनि पुरा गर्ने गरी ती कुरासँग तीलाई पनि समेटेर हामी चाहिँ बजेट ल्याउने काम चाहिँ गर्छौँ बहुदल कसैलाई फाप्यो भने सोमप्रसाद पाण्डेलाई फाप्यो भन्छन् निरन्तर चारपटक सांसद हुनुभयो होइन त्यस्तो त होइन एकपटक माओवादीहरूले हराइदिए एकपटक 64 त मेरो चाहिँ पराजय भयो माओवादीले हराइदिए अहिले तिनै माओवादीको भोटले चुनाव जित्नुभयो अब माओवादीसँगको तालमेलले त भोट आउनै पऱ्यो दिनै पऱ्यो है अब भोट त आफ्नो ठाउँमा छ है अब भोटलाई मात्रै काउन्ट गरिँदैन राष्ट्रिय राजनीति परिस्थिति आवश्यकता मुलुकको चाहिँ अब अहिलेको सोच सबै कुरालाई चाहिँ लिएर अगाडि बढिन्छ अब माओवादीको त्यो त हामी तालमेल गरिसकेपछि हिजो बाणीको घोषणापत्रमा सबैभन्दा माथि लेख्नु भएको थियो होइन हामी मुलुकमा सुशासन दीर्घ समृद्धि र विकास दिन्छौँ अब यो अस्थिर होइन स्थिर सरकार दिन्छौँ भन्नुभएको थियो हामीले त्यही जे भनेको थियौँ त्यो हामी त्यसैको बाटोमा अगाडि बढ्दैछौँ अनि यति लामो समयसम्म पार्टी एकीकरण भएन पार्टीकरण हुन्छ होइन यसमा चाहिँ कसैले दुविधा नपाले हुन्छ हिजो कसैले चाहिँ शङ्का गरेका थियो पनि गरेका थिएन कि अब पार्टीमा तालमेल हुन्छ भन्ने कुरो पनि कसैको अनुमान पनि थिएन तर तालमेल भयो 74 सालको आश्विन 17 एकाएक आयो हिजो पनि त्यही ढङ्गको मान्छेहरूको चाहिँ शङ्का थियो नि त तर तालमेल त भयो नि चुनावी तालमेल भयो अब पार्टी एकीकरण त्यही ढङ्गले हुन्छ यो सरप्राइज हुनु पनि सक्छ पार्टी एकीकरण हुन्छ भनेपछि दिएको तिथिमितिमा हुँदैन सरप्राइज हुन्छ होइन सरप्राइज हुनाले चाहिँ मान्छेहरूले चाहिँ शङ्का गर्दा गर्दै ठ्याक्कै चाहिँ घोषणा हुनसक्छ यो सरप्राइज भनेको मैले चाहिँ तर धेरैचोटि तपाईँहरूले कार्यकर्ताहरूलाई बस रिजर्भ गर्न लाग्नुभयो काठमाडौँ आउनलाई तयार हुन भन्नुभयो तपाईँहरू कहिले अप्रिल 22 आउनुहोस् भन्नुभयो कहिले पर्सि आउनुहोस् भन्नुभयो कहिले भारतभरबाट जानु प्रधानमन्त्री जानुभन्दा अगाडि नै हामी गरेर जान्छौँ होइन ती सबै कुरा तयारीको फेजमा हो अब तयारीको अवस्थामा होइन हामीले बोलाएको छैन यस्तो झुट्टा दिएर अब त्यही मान्छे बोलाएर त्यसपछि गएर रत्न पार्क फर्काएको त होइन त्यहाँ पाल्पाको इन्चार्ज हो मैले नै ल्याउनु पर्छ त्यस्तो त हामीले पार्टी सर्कुल गरे पनि छैन पार्टीले चाहिँ त्यो खालको निर्देशन दिएको पनि होइन हामीले एउटा अध्यक्ष र
मिटिङ त बोलाउनु अहिले पनि मिटिङ गरिराखेको छ मिति दिनुभयो ए मिति दिनुभयो होइन दिनुभयो त्यसमा चाहिँ केही टेक्निकली चाहिँ थोरै अब त्यो कतिपय कुरा मिलाउनु पर्ने नमिलेको कारणले पनि यो भएको तर यसमा चाहिँ होइन रोकिन्छ अब हेर्नुहोस् अब यस्तो लामो समयदेखि एउटा दुई धारबाट आएको एउटै मार्गदर्शक सिद्धान्त भए पनि मार्क्सवाद लेनिनवादलाई हामीले चाहिँ एउटै माने पनि तर कतिपय कुराहरू चाहिँ आफ्ना चाहिँ कार्यशैलीहरू कार्यनीतिहरू अलिअलि फरक पनि थियो त्यो सबै मिलाउनको निम्ति टाइम चाहिँ लाग्छ नि त त्यस कारण चाहिँ यो समय लागेको हो अलिबेर नलाग्नु पनि सक्छ म त के आउने अप्रिल 22 हुन्छ अब म आउने अप्रिल 22 त कहाँ त्यहाँ पुग्नु छ त कहाँ यो भनेको त अझै एक वर्ष बाँकी आज बल्ल हामीले चाहिँ के अरे 11 महिनाभन्दा बढी बाँकी छ हामी त्यहाँ त पुग्दैनौँ हामी चाँडै गर्छौँ या त्यहाँ त पुग्दैन त्यस्तो तर अहिले जे बजारमा आइरहेछ हो नेकपा एमालेका अध्यक्षको प्रधानमन्त्री पछाडि प्रचण्ड जिल्ला प्रधानमन्त्री बनाउने र अध्यक्ष एजुकेटिभको रहने भन्ने समस्या त फेरि बल्झियो नि त होइन होइन त्यस्तो बल्झिएको छैन छलफलको विषय हो हामी छलफलमै छौँ हामी छलफल नगरिकन अनि कुनै खालका एजेन्डा नबनाइकन हामी निष्कर्षमा त पुग्दैनौँ त्यस कारण चाहिँ अब हामी निष्कर्षमा पुग्नलाई त केही समय लाग्छ तर त्यस्तो विषय एकदम पुरा चाहिँ जकडिएको एकदम चाहिँ जटिल बनेको चाहिँ होइन छलफलको क्रममा चाहिँ कतिपय कुरा आएका छन् सकिन्छ अब त्यस्तो कुरो पनि अब चाहिँ हामी अहिले त भन्न सक्दैनौँ तर चाहिँ यसलाई के भने छलफलकै क्रममा रहेको हुँदाखेरि चाहिँ हामी यस्ता यो अहिले तपाईँको सैद्धान्तिक कुरा भयो तपाईँले छलफल नछ भने चाहिँ पार पाइयो तर क्लियर छलफल नै गर्नु पर्यो नि त कुनै विषयवस्तुलाई त हामी धेरै यस्तो निष्कर्षमा पुर्याउनुलाई त छलफल गर्नै पर्ने हुन्छ त्यही कुरा मैले रहेको हो त्यस कारण त अब चाहिँ 50-50 हुन्छ कि 60-40 हुन्छ कि 70-30 हुन्छ कि यो त अब चाहिँ यसलाई चाहिँ परिस्थिति ल्याउने कुरा हो चाहिँ हिजो हामीले चाहिँ 40-60 कुरा गऱ्यौँ त्यो पनि हामीले चाहिँ कतिपयलाई स्वीकारेनौँ कतिपयलाई चाहिँ ठिकै लागेको छ अब हुनसक्छ भोलि गएर नेतृत्व तहले चाहिँ अब अरू खालका चाहिँ परिस्थिति सिर्जना भयो भनेदेखि एउटा निर्णय गर्नुहुन्छ त्यस कारण चाहिँ अब यसमा यसमा हामीले लिडरसिपले नै यसलाई चाहिँ अब जिम्मा हामीले दिएका छौँ र लिनुभएको छ अनि उहाँहरूले टुङ्गो लगाउनुहुन्छ यसमा त भनेपछि प्रचण्ड र ओलीको चाहिँ के अरे प्रचण्डजी र ओलीजीको चाहिँ दुइटाको चाहिँ के अरे दिमागमा जे चल्ला त्यही निर्णय हुन्छ तपाईँहरू मान्नुहुन्छ कि तपाईँको नै सेयर हुन्छ त्यहाँ निर्णयमा अब होइन सेयर त हुन्छ कि नहुन हामीसँग त केन्द्रीय कमिटीको बैठकमा छलफल भएको छ अनि इन्डिभिजुअल उहाँहरूले चाहिँ राय पनि लिनुभएको छ यी सबै कुरा हामीले दिएका छौँ मलाई लाग्छ चाहिँ दुईवटा मात्रै नेता मिलेर टुङ्गाउनु टुङ्गाइसकेको हुन्छ अहिलेसम्म तर यसलाई चाहिँ अलिकति छलफलको विषय बनाऊ भनेर पार्टीतिरबाट पनि प्रस्ताव आयो दुवै पार्टीका प्रस्तावहरूलाई चाहिँ अहिले चाहिँ अगाडि बढाउने कुरो भएको छ तर एउटै कुरा के हो भने म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु र अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि पार्टी एकता हुन्छ यसमा चाहिँ दुविधा कसैले नलिउँ र चाहिँ अब यो 60-40, 50-50, 30-70 त त्यो भोलि परिस्थिति ल्याउने कुरा हो चाहिँ अब हामी कुरा गर्नुहुन्छ भने 60-40 अब हामी नै असहमत थियौँ होला तर चाहिँ लिडरसिपले निर्णय गरेर हामी स्वीकार्यौँ यो त हुन्छ किनखेरि हामी के चाहन्छौँ यो मुलुकमा स्थिरता चाहन्छौँ यो मुलुकमा सुशासन दिन चाहिरहेका छौँ यो मुलुकको समृद्धि र यो मुलुकको आत्मनिर्भरतालाई हामी अगाडि बढाउन चाहेका छौँ र यो मुलुकलाई एउटा समृद्ध विकसित मुलुक बनाउन चाहेका छौँ त्यसको निम्ति हामी होला कतिपय व्यक्तिगत रूपमा हामीलाई चाहिँ नोक्सान होला घाटा होला त्यसलाई हामी हेर्दैनौँ मुलुकको हितको निम्ति हामी पार्टी एकता हिजो तालमेल पनि मुलुकको हितको निम्ति हो आज 24 वर्षसम्म हिसाब हेऱ्यो भनेदेखि 28 वर्षको हामीले चाहिँ मतलब इतिहास हेऱ्यो भनेदेखि अस्थिर सरकार 24 वटाभन्दा बढी त सरकारै बनिसके भनेपछि अब हामी यसलाई समाप्त गर्न चाहन्छौँ र हामी चाहिँ यो मुलुकमा स्थिरता दिन चाहन्छौँ स्थिरताको निम्ति पार्टीको चाहिँ मात्रै हितमा हाम्रो व्यक्तिगत मात्रै हितमा चाहिँ हामी निर्णय गर्दैनौँ मुलुकको हितमा हामीले निर्णय गर्दाखेरि चाहिँ अब यो जुन निर्णय पनि हामी स्वीकार्न तयार छौँ समय दिनुभयो धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य सोमप्रसाद पाण्डे आजलाई सन्दर्भ यति नै भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ बिदा दिनुहोस् नमस्ते